बर्दियाका किसानलाई यति बेला धान रोप्ने चट्टारो छ। पानीको प्रबन्ध भएका तथा आफ्नै स्रोत साधनको प्रयोग गर्दै किसानहरू धमाधम रोपाईमा व्यस्त भएका छन्। धान रोप्न व्यस्त किसानहरू ढुक्ख भएर धान रोप्न भने पाइरहेका छैनन्। रासायनिक मल अभावमै गरिएको रोपाईमा धान कस्तो फल्ला भन्ने चिन्ताले किसानलाई सताएको छ। ओह्रालो जग्गा छ, त्यही पानी जमिहाल्छ, त्यही भएर छिटो लगाउँछौँ कि। बाह्रै मास त आउँदैन, टाइम टाइममा आउँछ, कहिले मिल्छ कहिले मिल्दैन, सिडियो भइहाल्छन्, ल्याएर त्यति गरी थुपारिदिन्छन् अनि छैन पनि दिन्छन्। कुलोमा पानी समय समयमा आउने गरेको छ। सोही मौका छोपी बर्दियाको राजापुर नगरपालिका, गेरुवा गाउँपालिका लगायत जिल्लाभर नै धान रोप्ने काम धमाधम भइरहेको छ। किसानले धान खेतीलाई प्रमुख बालीका रूपमा लगाउँदै आएका छन्। तर दिनभरि लाइन बस्दा समेत मल नपाएको उनीहरूको गुनासो छ। मल नपाएर पनि हामीले रोप्ने गर्न बाँझो त राख्नु भएन, के गर्ने, रोप्नै पर्यो, पेट पाल्नै पऱ्यो नि। यस्तै हो, मलको एकदम समस्या छ, हामीलाई मल पाउन गाह्रो छ, धेरै गाह्रो छ मलको लकडाउनले गर्दाखेरि। कृषि सामग्री कम्पनी शाखा गुलरियाले लकडाउनका कारण मल आउन नसकेपछि आवश्यकता अनुसारको मल पुर्याउन नसकेको बताउँदै आएको छ। किसानहरू दिनभर सहकारीमा मलका लागि लाइन लाग्ने गरेका छन्। तर पनि उनीहरूले आवश्यकता अनुसारको मल पाउन सकेका छैनन्। धान खेती तपाईँको लगभग लगभग हामीले 5-7-8 बिघासम्म गर्थ्यौँ, अहिले घटाएर तपाईँको लगभग लगभग 2-3 बिघासम्म गरौँ। अब मल खाद तपाईँको पाइया छैन अहिले। बर्दिया कृषि उत्पादनको पकेट क्षेत्र मानिन्छ। अहिले जिल्लाभर धान रोपाई चलिरहेको छ, यस्तो अवस्थामा मलको अभाव छ। किसानलाई समयमै रासायनिक मलको व्यवस्थापन गरी उत्पादनमा कमी आउन नदिन सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।